नमस्कार, म कृष्ण प्रसाद कोइराला उपस्थित भएको छु तपाईको दैनिक जीवनको उन्नति प्रगति हाँसो रोदन र उतार चढ़ावको आकलन गर्दै वैदिक ज्योतिषको अवधारणा प्रस्तुत गर्न दैनिक राशिफलका साथमा। यो राशिफल 2078 साल चैत्र 4 गते शुक्रबार तदनुसार 18 मार्च सन् 2022 लागि तयार गरिएको हो अनि यसमा चन्द्रमाको दैनिक गतिलाई मुख्य आधार मानी त्यससँग सम्बन्धित ज्योतिषीय सूत्रको प्रयोग गरिएको हुन्छ। आउनुहोस्, आजको यस कार्यक्रममा म तपाईँलाई हार्दिक स्वागत गर्दछु। सधैँ झैँ तीन खण्डमा प्रस्तुत हुने यस राशिफलको नयाँ संस्करणमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज शुक्रबारको दिन शुक्र ग्रहको बीज तथा पौराणिक मन्त्र एवं आद्याशक्ति माता दुर्गाको स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः। ओम नमश्चण्डिकायै हिमकुन्द मृडालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। चाञ्चल्यारुणलोचनाञ्चितकृपां चन्द्रार्कचूडामणिं चारुष्मेरमुखां चराचर जगत् संरक्षणीं सम्पदां चञ्चच्चम्पकनाशिकाग्रविलसन्मुक्तामणिरञ्जितां श्रीशैलस्थलवासिनीं भगवतीं श्रीमातरं भावये। श्रीशैलस्थलवासिनीं भगवतीं श्रीमातरं भावये। माता दुर्गाको स्तुति भएको यस श्लोकको अर्थ हो, चञ्चल र राताराता अरुणवर्णका नेत्रहरूद्वारा कृपा दृष्टि प्रदान गर्ने, चन्द्र र सूर्यको तेजलाई शिरमा धारण गर्ने, सुन्दर मुस्कानले युक्त चराचर जगतको संरक्षण प्रदान गर्ने, सुन्दर चरण कमल भएकी चम्पक पुष्पको सुगन्ध ग्रहण गर्न तम तयार नासिकाको अग्रभाग भएकी मुक्तामणि धारण गर्ने, श्री शैल पर्वतमा निवास स्थल भएकी जगदम्बे भगवती श्रीदेवीको आराधना गर्दछौँ। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, आजको राशिफलको नयाँ संस्करणमा म तपाईँलाई पुनः स्वागत गर्दछु। आज चैत्र 4 गते तदनुसार 18 मार्च गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै फाल्गुन शुक्ल पूर्णिमा तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये चैत्र महिनामा जन्म लिने तथा सिंह राशिका वा उत्तरा फाल्गुनी नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज शुक्रबारको दिन, यो शुक्र ग्रहको विशेष दिन हो। शुक्र ग्रहलाई विज्ञान प्रविधि प्रेम भाव दाम्पत्य सुख र भौतिक समृद्धिको कारक मानिन्छ। शुक्र ग्रहले वृष र तुला राशिका निमित्त राशि स्वामी, मिथुन र मकर राशिका निमित्त विद्या र सन्तानको कारक तथा कन्या र कुम्भ राशिका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी वृष र तुला राशि हुनेका लागि आफ्नो राशिको मालिक शुक्र, इष्टदेवता माता दुर्गा वा लक्ष्मी, शुभ दिन शुक्रबार, सहयोगी दिन बुधबार र शनिबार, अशुभ दिन बिहिबार, शुभ रत्न हीरा वा ओपल, अशुभ रत्न पुष्पराज, शुभ रङ सेतो, अशुभ रङ पहेँलो, शुभ अङ्क 2, 6 र 7 अनि अशुभ अङ्क 9 हुने गर्दछ। वृष राशि हुनेहरूका लागि मार्ग महिना, सिंह राशिको चन्द्रमा, हस्ता नक्षत्र, शनिबार, पूर्णातिथि अर्थात् पञ्चमी दशमी, पूर्णिमा र अमावस्या तिथि, वृष लग्न, दिनको चौथो प्रहरका हात मानिन्छ भने तुला राशि हुनेहरूका लागि माघ महिना, मिथुन राशिको चन्द्रमा, शतभिषा नक्षत्र, बिहिबार, रिक्तातिथि, चौथी नवमी र चतुर्दशी तिथि, कन्या लग्न र दिनको चौथो प्रहरका हात हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको देखिन्छ। विवाहादि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध लडाइँ झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो वृष र तुला राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ।
व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः वृष र तुला राशिका व्यक्तिले श्रद्धा भक्ति र निष्ठाका साथमा शुक्र ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि शुक्र ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त सेतो गाईलाई घाँस चोकर वा पिठो खान दिएमा वा माता लक्ष्मीको विशेष पूजा आदि गरिदिएमा अथवा शुक्र ग्रहको विशेष पूजा आजाका साथमा सुन चाँदी वा चामल मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज उत्तरा फाल्गुनी नक्षत्र परेको दिन हो। यस नक्षत्रमा सूर्य ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा सूर्यको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो पूर्णिमा। यस तिथिलाई पूर्णा र सौम्या तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता चन्द्रमालाई मान्ने गरिन्छ। मनोद्वेग, मानसिक व्यथा, गृहकलह, दरिद्रता, सन्तान बाधा र निराशाको अन्त्यका लागि आज चन्द्रदेवको उपासना र पूजाआजा गर्ने चलन रहिआएको छ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये वसन्त ऋतुको र राशिमध्ये सूर्यका निमित्त मीन राशि, चन्द्रमाका निमित्त बिहान 7:04 सिंह राशि र त्यसपछि कन्या राशि, अनि बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस् अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल चैत्र 4 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 मार्च महिनाको 18 तारिक, साके 1943, नेपाल सम्वत 1142, चिल्लाथ राक्षस नाम गरेको सम्वत्सर सूर्य उत्तरायण र वसन्त ऋतु। आज होली पूर्णिमा, तराईका जिल्लामा होली उत्सव, श्री चैतन्य महाप्रभु जयन्ती, होली पुन्नी, नेवारी पर्व, मनवादि। चन्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष पूर्णिमा तिथि दिउँसो 1:19, त्यसपछि प्रतिपदा अर्थात् परेवा तिथि, उत्तरा फाल्गुनी नक्षत्र, मध्यरात्रिपछि 1:12, त्यसपछि हस्ता नक्षत्र, चन्द्रमा सिंह राशिमा, बिहान 7:04, त्यसपछि कन्या राशिमा गण्डयोग, मध्यरात्रिपछि 12:13, त्यसपछि वृद्धियोग, सुरुमा बबकरण, दिउँसो 1:19, त्यसपछि बालवकरण, मध्यरात्रिपछि 1:03, अन्तिममा कौलवकरण, आनन्दादि योगमा शुभ योग, चन्द्रमाको रङ रातो, बिहान 7:04, त्यसपछि कालो, चन्द्रमाको दिशा पूर्व, बिहान 7:04, त्यसपछि दक्षिण, योगिनीको दिशा वायव्य, दिउँसो 1:19, त्यसपछि पूर्व, बारसुल पश्चिम दिशामा, बाण पञ्चक मध्य नृप अर्थात् राजबाण, सूर्योदय पूर्व 3:01 भोलि बिहान 3:06 नक्षत्रशुल उत्तर दिशामा, काल राहु चक्रमा, कालको दिशा आग्नेय र पासको दिशा वायव्य। सूर्योदय बिहान 6:13, सूर्यास्त 6:13, चन्द्रोदय 5:58 हुन्छ भने पूर्णिमा भएकाले रातभरि जुन लागिरहनेछ, चन्द्रास्त हुँदैन। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 12:57 पहिले नै जन्मिएका बालबालिकाको नाम टु अक्षरबाट, 12:57 बिहान 7:04 जन्मिएका बालबालिकाको नाम टे अक्षरबाट, बिहान 7:04 दिउँसो 1:07 जन्मिएका बालबालिकाको नाम टो अक्षरबाट, दिउँसो 1:07 बेलुका 7:10 जन्मिएका बालबालिकाको नाम प अक्षरबाट, बेलुका 7:10 मध्यरात्रिपछि 1:12 जन्मिएका बालबालिकाको नाम पी अक्षरबाट, मध्यरात्रिपछि 1:12 भोलि बिहान 7:08 जन्मिएका बालबालिकाको नाम पु अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका बालबालिकाहरूमध्ये बिहान 7:04 पहिले नै जन्मिएका बालबालिकाको सिंह राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको कन्या राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 10:43 12:13, यमघण्ट दिउँसो 3:13 4:43, गोलिककाल बिहान 7:43 9:13, रोगबार बेला दिउँसो 1:43 3:13। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभकर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ अभिजित मुहूर्तको, दिउँसो 11:49 12:37, शुभ बार बेलाको दिउँसो 12:13 1:43, अमृत बार बेलाको बिहान 9:13 10:43।
आज यात्राका लागि पुरुषको नेतृत्वमा सुरुमा पूर्व र उत्तर दिशाको यात्रा शुभ हुन्छ भने बिहान 7:04 पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ भने दिउँसो 1:19 उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि वसन्तादि साभ्यङ्ग स्थान अर्थात् तेल घसेर नुहाउने दिन, सायम चुत कुसुम प्राशन अर्थात् सायमकालमा आफ्नो मुजुरा खाने दिन, गणगौर पूजा प्रारम्भ, नाला मत्स्येन्द्रनाथ स्थान, नाला नव चकयात धुलयात रतिकाम महोत्सव। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीको विवेचना गरौँ। आज बिहान सूर्योदयको समयमा सिंह राशिमा चन्द्रमा छ, तर बिहानै 7:04 सिंह राशिको चन्द्रमाले कन्या राशिको यात्रा प्रारम्भ गर्नेछ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा सिंह राशिमा चन्द्रमा, चन्द्रमाको चतुर्थ भावमा वृश्चिक राशिमा केतु, छैठौँ भावमा मकर राशिमा मङ्गल शुक्र र शनिश्चर, सातौँ भावमा कुम्भ राशिमा बुध र बृहस्पति, आठौँ भावमा मीन राशिमा सूर्य, दशम भावमा वृष राशिमा राहु ग्रहको उपस्थिति रहेको देखिन्छ। यस्तो ग्रह परिवेशमा तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि कीर्ति र प्रतिष्ठामा बढावा हुने दिन हो, तर तर्क विचार र निर्णयका क्षेत्रमा दुविधा हुन सक्छ। बिग्रे भत्केका काम पुरा गर्न सकिनेछ। रोकिया काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइनेछ। मेहनतले राम्रै प्रतिफल दिलाउनेछ। शत्रुहरू किनारा लाग्नेछन् भने प्रतिस्पर्धामा विजयी भइनेछ। आम्दानीको पाटो कामधाम र बन्द व्यापारमा ठिकै देखिन्छ। आफ्नो व्यस्त दिनचर्याबाट केही समय निकाल्नुहोस् र परिवारसँग समय बिताउने प्रयास गर्नुहोस्। याद गर्नुहोला तपाईँको खराब शत्रुले पनि तपाईँलाई त्यति हानि पुर्याउन सक्दैन जति तपाईँको खराब विचार र भावनाले प्रभावित बनाउन सक्छ। पाँचौँ र छैठौँ भावमा चन्द्रगोचर रहने हुँदा सोचे जस्तै लाभ प्राप्त गर्न केही समय कुर्नुपर्ने हुन्छ। स्वास्थ्य स्थितिमा सामान्य असर पर्न सक्ने समय छ। खानपान र आहार विहारको अनुशासन पालना गरेको जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त चुनौतीका माझ मोटो रकम हात लागि हुने दिन हो। रातो रङका चिजबिज लता कपडा वृक्ष वनस्पति शैक्षिक प्रतिष्ठान औषधि र खाद्यान्नका व्यवसायले राम्रो फाइदा बटुल्न सक्छन्। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि प्रतिकूल परिस्थिति र कठिनाईको सामना गर्नुपर्ने हुन्छ। स्वाभिमान र घमण्डका कारण केही समस्याहरू सिर्जना हुन सक्छन्, तर पनि आफ्नो साख राख्न सकिने दिन हो। देश परदेशमा बसोबास गर्नेका लागि मन एकोहोरिने र असन्तुलित बन्ने दिन हो। परिणाम त प्रेम जीवनमा निरस्ता देखिनेछ। त्यस्तै आजको यात्रा फलदायी हुँदैन। यात्राको योजना छ भने स्थगित गर्नुहोला। गृहिणीहरूका लागि दैनिक कामधन्दामा जीवनसाथी र सन्तानको सहयोग प्राप्त हुनेछ, तर ससाना कुरामा पनि बहस र विवाद हुन सक्ने समय भएकाले भरिसके कम बोलेको जाति हुन्छ। प्रेम जीवनमा भेटघाट र मिलनको समय छ, तर बेकारका कुराकानी र ख्यालठट्टाले दूरी बढ्न सक्छ। होस राख्नुहोला। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त आइपरेका चुनौती र परीक्षाहरूमा खरो उत्रेर अघि बढ्ने समय हो। मेहनत गर्नु त ठिकै हुन्छ, तर स्वास्थ्य स्थितिको ख्याल राख्नुहोला। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान् श्री गणेश। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम सर्वरोग हराय नमः यस मन्त्रलाई कम्तीमा 10 जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृष राशि हुनेहरूका लागि मूलत आजको दिन ज्ञान र प्रज्ञा बढाउने समय हो। बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। योजना सपना र कल्पनालाई व्यवहारमा उतार्न प्रयास गर्नु ठिक हुन्छ। कुनै दीर्घकालिक योजनालाई मूर्त बनाउन आजको चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्छ। गरेको प्रयासबाट आत्मबलमा वृद्धि हुनेछ। अध्ययन साधना र चिन्तनप्रति आकर्षित भइनेछ। कार्यक्षेत्रमा आफ्नो क्षमताको पूर्ण प्रदर्शन गरी प्रशंसा बटुल्न सकिनेछ। गृहस्थीजनमा भाइ बहिनी र छोराछोरीका क्रियाकलापबाट सन्तुष्टि मिल्नेछ। आम्दानीका स्रोत बढ्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्ने समय छ। बिहानी पख
चौथो घर में देखिए आज मूलत विद्यास्थान में चंद्रगोचर देखिन्छ अतः बौद्धिक क्षेत्र र चिंतन में सक्रियता देखाउने समय हो। मन भावुकता र आनंद प्राप्ति का लागि समेत आकर्षित बन्न सक्छ। आमदानी का मार्ग खुला रहनेछन्। व्यापार बट्टा को कुरा गर्दा पुस्तक शिक्षा क्षेत्र छापाखाना कन्सल्टेन्सी र वस्त्राभूषण को कारोबारबाट लाभ लिने दिन हो। केही धनरकम छोराछोरी र भाइबहिनी का लागि खर्च गर्नुपर्ने हुन्छ। कर्मचारी कामदार व श्रमिक वर्ग का निमित्त व्यक्तित्व विकास र उज्जवल भविष्य को कामना राखी काम करने समय हो। प्रयास गरेमा इन सर्भिस अध्ययन वा तालिमको अवसर पाउन सकिनेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने करार र सम्झौताबाट लाभ मिल्ने समय हो। नयाँ सम्झौता गरी आमदानीको पाटो बलियो बनाउन सकिनेछ। गृहिणीहरूका लागि आत्मीयजन वा छोराछोरीसित सम्पर्क वा भेटघाट हुने दिन हो। भावना र इच्छाहरूको कदर हुने समय छ। नयाँ अनुभव वा ज्ञान प्राप्तिका लागि राम्रो दिन छ। प्रेम जीवनमा व्यक्तिगत खुशी र आनन्द अनि मौज मस्तीका निम्ति समय निस्कनेछ। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले गरिँदै जानेछन्। छात्राको कुरा गर्ने हो भने आन्तरिक प्रतिभाको प्रस्फुटन हुने राम्रो दिन छ। कला र साहित्यप्रति झुकाव छ भने फुरेको विषयवस्तु टिपोट गर्नुहोला। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क पाँच, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम शारदा देव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आवेगहरूमा नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नताको अनुभूति हुनसक्छ। अतः आफ्ना लागि समय प्रदान गर्नु र चिन्तन गरी वर्तमान समस्याको हल गर्ने प्रयास गर्नु उपयोगी हुनेछ। धन भए पनि खर्च गर्नुपर्दा होस राखेर चल्नुपर्ने दिन हो। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त अचल सम्पत्ति, सेयर कारोबार, घरेलु प्रयोजनका सामग्री र भोगविलासका क्षेत्रबाट बढी फाइदा लिन सकिनेछ। तर आज थोरै समय घर परिवारमा खर्च गरेको जाति हुन्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि सहयोगी वा जुनियर कर्मचारीका कुरा सुनेमा वा सहयोग लिएमा कुनै काम सम्पादन गर्न सघाउ पुग्नेछ। घर परिवारमा पनि अर्काको भावना बुझ्ने कोसिस गर्नुपर्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने व्यावसायिक व्यापारिक दृष्टिले फलदायी यात्राको सम्भावना छ। गरिआएको काममा बढुवा वा प्रगति हुनेछ। गृहिणीहरूका लागि दाम्पत्य जीवन सुखद रहनेछ र घरमा पनि सुख शान्ति र समृद्धि छाउने समय हो। आज व्यवहार गर्दा बुढाबुढी र बुजुर्ग सदस्यको भावनाको कदर गर्नुपर्छ। प्रेम जीवनमा लभ पार्टनर र घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं समझदारी कायम रहनेछ। विद्यार्थीहरूका लागि अध्ययन अध्यापनका दृष्टिले मिश्रित प्रभाव भएको दिन हो। के कति मेहनत गर्नुहुन्छ त्यस अनुरूप परिणाम प्राप्त हुने देखिन्छ। पराक्रम स्थान र सुखभावमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले शारीरिक र मानसिक थकानको आभास हुने दिन हो। घरमा परपाहुना र आफन्तको आगमन हुनाले सेवा चाकरीमा केही समय छुट्याउनु पर्ने हुन्छ। विगतका नकारात्मक विषयलाई वर्तमानमा हावी हुन दिनु हुँदैन, नत्र आपसी सम्बन्धमा फाटो बढ्ने सम्भावना हुन्छ। सेयर कारोबार वा कुनै आकस्मिक लगानी गर्दा निकै सोच विचार गर्नु ठिक हुन्छ। व्यक्तिगत समस्याका कारण परिवारमा खासै ध्यान दिन सकिँदैन, जसका कारण पनि तनावमा वृद्धि हुनसक्छ। कार्यक्षेत्रमा तपाईँको कुनै महत्त्वपूर्ण निर्णय सबैका लागि लाभदायक ठहरिनेछ। पारिवारिक वा सामाजिक कार्यमा विशेष सहयोग प्राप्त गर्न सकिन्छ। आजका लागि शुभ रङ घिउ रङ, शुभ अङ्क चार, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम चम चन्द्रमसे नमः चन्द्रमाको यस बीज मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि सामाजिक वा साङ्गठनिक कामका कारण नियमित कामधन्दामा असर पर्ने समय छ। दीर्घ प्रयोजनका लागि सम्पत्ति जोड्ने विचार छ भने आजको प्रयास र मेहनतबाट लाभ मिल्नेछ। सेवामूलक र परोपकारी काम गर्दा धनधान्य प्राप्त हुनुका साथै नाम सुनाम चल्ने सुन्दर दिन छ। कुनै महत्त्वपूर्ण उपलब्धिले तपाईँकै प्रतीक्षा गरिरहेको परिस्थिति छ, तर आएको अवसरको सही ढङ्गले उपयोग गर्नु वा नगर्नु तपाईँको आफ्नै हातमा रहेको दिन हो। दाजुभाइ वा सँगै साथीबाट उत्कृष्ट सहयोगको आशा गर्न सकिन्छ। दीर्घकालिक फाइदाका लागि गरिएको प्रयासमा सफलता मिल्नेछ। दोस्रो र तेस्रो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ भने अथवा लामो वा छोटो कुनै यात्रामा सँगै निस्कँदै हुनुहुन्छ भने आफ्ना विचार, इच्छा र आनीबानीका बारेमा सहयात्री र साझेदारलाई खुलेर बताउनुहोला। बन्द व्यापार वा कारोबार गर्दैका लागि औजार, हात हतियार वा सरकार सम्बद्ध ठेक्का पट्टा वा काम नै व्यवसाय हो भने राम्रो लाभ पाउने दिन हो। काममा दुविधा भए साथीभाइको सल्लाह लिन सकिनेछ। जागिरेहरूका निमित्त सहकर्मी र जुनियर स्टाफको काममा अल्मलिँदा नियमित काममा बाधा पुग्न सक्छ, तर आज आय स्तर बढाउने चिन्तनलाई व्यवहार सापेक्ष बनाउनु राम्रो हुन्छ।
वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सामाजिक वा परोपकारी काममा मन जानेछ, भाग्यले साथ दिँदैछ, बढुवा प्रशंसा वा प्रतिष्ठा मिल्नेछ। गृहिणीहरूका लागि पुराना सङ्गी साथी वा आत्मीयजनहरूसित भेटघाट हुने वा सहकार्यमा कुनै काम सम्पन्न गरिने समय हो। उता पारिवारिक माहौल र आर्थिक पक्ष सुदृढ देखिन्छ। प्रेम जीवनमा सहपाठी र सहकर्मीका बिचमा गपसप गर्ने र समय यापन गर्दै मौका मिल्नेछ। लभ लाइफमा समेत एक आपसका सुख दुःख एवं चाहना बुझी कार्य गर्ने प्रयत्न हुनेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त गरेको मेहनतको राम्रो नतिजा प्राप्त हुनेछ। साथीभाइ र अभिभावकका बिचमा आत्मसम्मान झल्किने अवसर प्राप्त हुनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम। इष्ट देवता भगवान श्री गणेश कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि विनायकाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि धन प्राप्तिको राम्रो योग छ। त्यस्तै नयाँ उद्यम र परियोजनामा रकम लगानी हुन सक्ने समय पनि हो। कार्यक्षेत्र वा व्यावसायिक क्षेत्रमा साख कायम हुने दिन हो। कुनै दीर्घ प्रयोजनको कामका लागि दौडधुप र परिश्रम गर्नुपर्ने हुन्छ। व्यस्त दिनचर्या कायम हुनेछ। खटे बमोजिमको परिणाम पनि सकारात्मक देखिनेछ। लामो समयदेखि किनमेल गर्न बाँकी रहेका चिजबिजको खरिददारी गर्न सकिन्छ। सम्पत्ति सम्बद्ध समस्याहरू हल गर्ने प्रयास गर्नुहोला। लागि परेको काममा निराश हुनु पर्दैन। तर्क विवाद र प्रतिस्पर्धामा राम्रो सफलता मिल्नेछ। सभा समारोहमा शरीक हुने सम्भावना छ। आफ्नै शिरमा र धनस्थानमा चन्द्रगोचर रहने हुँदा काम पुरा नभए पनि रमाइलो जमघटमा सहभागी बन्ने अवसर आउला। मौखिक अभिव्यक्ति कला र सृजनाका कामबाट ख्याति बढ्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा जग्गा जमिन वा स्थिर कारोबारका माध्यमबाट लाभ लिन सकिनेछ। कला कविता र साहित्यमा रुचि बढ्नेछ तथा यस क्षेत्रकै व्यवसाय छ भने राम्रो मुनाफा समेत हुनेछ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि दोहोऱ्याएर काम गर्नु परे पनि नतिजा लाभदायक नै रहनेछ। बोली र व्यवहारले धेरै आकर्षित तुल्याउन सकिन्छ र विशेष अवसर प्राप्त हुन सक्छ। देश परदेशमा बसोबास गर्नका लागि मानसिक अशान्ति र बेचैनीको योग छ। आज घरमा सम्पर्क नगरेको नै ठिक हुन्छ, नत्र बेकारका विवाद र कलह बढ्न सक्छ। गृहिणीहरूका लागि आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्टमित्रसित भेटघाट गर्ने अवसर जुट्नेछ। पति पत्नीमा एक किसिमको समझदारी कायम हुने दिन हो। प्रेम जीवनमा सकेसम्म उचित कार्यका लागि कम बोलेको ठिक हुन्छ, तर बोल्न नपाए पनि हाउभाउ र सङ्केतका आधारमा काम निकाल्न सकिनेछ। छात्रछात्राको कुरा गर्दै हो भने प्रसिद्धि र सम्मानमा वृद्धि हुनेछ। आज गुरुजन, विद्वान, अनुभवी वा पण्डितहरूका साथमा घुलमिल गर्ने अवसर पाइनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण। इष्टदेवी माता लक्ष्मी कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज ओम सिद्धि लक्ष्मी नमः माता लक्ष्मीको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि महत्त्वाकाङ्क्षा र अदम्य उत्साह जाग्न सक्छ। याद गर्नुहोला, कल्पना गरेर मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने समय छ। व्यापारी वा व्यवसायीका निमित्त कृषि क्षेत्र, वनबुट्यान, काठपात र औषधि व्यवसायीहरूले खुसी हुने मौका पाउनेछन्। नयाँ काममा थप लगानी गर्ने मनस्थिति बन्न सक्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त व्यक्तित्व विकासको राम्रो अवसर प्राप्त हुनेछ। कुनै यस्तो व्यक्तित्वसित चिन्जान वा मित्रता हुनेछ जसबाट तपाईँले आत्मबल र प्रेरणा जुटाउन सक्नुहुन्छ। परदेशमा हुनुहुन्छ भने कार्यक्षेत्रमा एक्लै खटेर मेहनत गर्नुपर्ने परिस्थिति छ। नजिकका साथीभाइ र कामदारले धोका दिन सक्छन्। गृहिणीहरूका लागि इच्छाअनुसार कार्य सम्पन्न हुँदै जाँदा प्रसन्नतामा वृद्धि हुने दिन हो, तर जुनसुकै कुरामा हडबड र शीघ्रता नगर्नु राम्रो हुन्छ। प्रेम जीवनमा पार्टनरको इच्छा र भावना बुझ्न सकेमा उत्साह बढ्न गई मनचङ्गा हुने दिन छ। साथै आफ्नो रूप, सौन्दर्य र व्यक्तित्वमा निखार आउने समय हो। विद्यार्थीहरूका लागि आफ्नो रुचिको विषयमा अगाडि बढ्ने थुप्रै अवसरहरू देखा पर्न सक्छन्। आफ्नो खुबी र क्षमताको पहिचान हुने समय छ। बिहान 7:04 नै आफ्नै राशिमा चन्द्रगोचर हुनेछ। तथापि प्रारम्भमा 12 घरको चन्द्र यात्राका कारण हतार वा आवेशमा आएर कुनै पनि काम गर्नु हुँदैन। खानपान र मनोरञ्जनको आशा जाग्नेछ, तर परिबन्ध तपाईँको प्रतिकूल बनिदिँदा मनको इच्छा खुम्च्याउनु पर्ने परिस्थिति बन्नेछ। सोचेको काम बनाउन आफ्नै बुद्धि र पाखुरीमा विश्वास गर्नुपर्छ, किनभने कुनै पनि काममा आफन्त मित्रवर्गको साथ पाउन सकिँदैन। तर पनि शिरमा रहेको चन्द्रमा हो, महत्त्वाकाङ्क्षा त्यागी अघि बढेमा लाभ मिल्नेछ। तर्क बहस र वाद विवादमा विजयी भइनेछ, तर पनि मन उत्ताउलो र चञ्चल बन्न सक्छ। क्रोध, प्रतिशोध र रिसरागमा नियन्त्रण गरी अघि बढेको राम्रो हुन्छ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 1, शुभ दिशा पूर्व। इष्टदेवता भगवान् सूर्यनारायण कुनै शुभकर्म गर्नुपूर्व या यात्रामा जानु अघि आज भगवान् सूर्यको मन्त्र ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। तुला राशि।
तुला राशि हुनेहरुका लागि शासन जमाउने नियम र अनुशासनको कडाई गर्दै अरुका विचार र भावनालाई व्यवस्था गर्ने बानी छ भने अहिले विवाद र कलहको योग बनेको छ। सचेतताका साथमा अघि बढ्ने समय हो। व्यापारी वा व्यवसायका निमित्त सामान्य मानेको लापरवाहीले समेत दण्ड जरिवानामा पर्न सकिन्छ वा बन्द व्यापारमा मन्दी छाउने सम्भावना छ। जतिसक्दो आफ्नो कारोबारमा ध्यान केन्द्रित गरेको जाति हुन्छ। नोकरी र सेवामूलक काम गर्नका लागि रामरमाइलो गर्न खोज्दा तोकिएको जिम्मेवारीप्रति ध्यान केन्द्रित हुन सक्दैन। त्यस्तै कुनै पुरानो समस्या सुल्झाउने क्रममा दिन बित्न सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा फँसेको धनले चिन्ता बढाउनुका साथै मौसमी रोगको चाप बढ्ने समय छ। पारिवारिक किचलो बढ्ने सम्भावना समेत छ। घरमा फोन गरी अपडेट हुनु राम्रो हुन्छ। गृहिणीहरूका लागि आर्थिक दृष्टिले कमजोर समय रहेकाले हरेक काममा तौलेर खर्च गर्नुपर्ने दिन हो। आज कुनै योजना कार्यान्वयन गर्न वा नयाँ कुरा किन्न अनुकूल समय देखिँदैन। प्रेम जीवनमा जिम्मेवारी बढ्नाले काममा खट्ने परिस्थिति छ। आपसी भेटघाट र भलाकुसारीमा आकस्मिक बाधा आइपर्नेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त पठन पाठनमा बाधा र अवरोध हुने नकारात्मक दिन हो। त्यस्तै तपाईँमा दिगदारी र चिडचिडेपन पनि हावी हुनसक्छ। बिहानको केही समय राम्रै छ। तथापि दिनभरि नै 12 घरमा उपस्थित चन्द्रमाको कमजोर प्रभाव रहेकाले अशान्ति र छटपटी व्याप्त हुनेछ। चिताउँदै नचिताएको कुनै क्षेत्रमा खर्च बढ्ने सम्भावना छ। शरीरमा आलस्य र थकानको महसुस हुनेछ। स्वास्थ्य स्थितिमा पनि कमजोरी देखिनेछ। धैर्यले काम लिने समय छ। काममा साथ सहयोग मिल्न कठिन छ। लगानीमा रहेका धनको समेत उचित प्रतिफल आउने छैन। अन्तै अल्मलिनाले कार्यक्षेत्रमा समय दिन सकिँदैन र सोचे बमोजिम काम नबन्न सक्छ। प्रणय सम्बन्धमा चिसोपन आउनेछ। दिन नराम्रो भए पनि कुनै महत्त्वपूर्ण काम गर्नु छ भने घामको झुल्कोमा नै थालनी गर्नु बेस हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शङ्कर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः शिवाय भगवान शङ्करको यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि चिताउँदै नचिताएको कुनै महत्त्वपूर्ण कार्य सिद्धि हुने दिन हो। धार्मिक पारम्परिक कामको दायित्व वहन गर्ने समय रोकेको काम अघि बढ्न सक्छ। चिताएको कामले तीव्रता लिनेछ। बन्धुबान्धव र दाजुभाइले तपाईँका कामधन्दामा सहयोग पुर्याउनेछन्। भाइ बहिनी वा सन्ततिका कारण खुसीको वातावरण बन्न सक्छ। विपरीत लिङ्गीसँग विनम्र भावले व्यवहार गर्दा दिन काट्न सजिलो हुन्छ। त्यस्तै इष्टमित्र र सहकर्मीको विचारलाई अनुसरण गर्दा लाभ हुनेछ। मानवजनको सुझाव ग्रहण गर्नुका साथै परिश्रम र कर्तव्यमा विश्वास गर्नु राम्रो हुन्छ। निष्ठाका साथमा मेहनत गरेमा फाइदा उठाउन सकिनेछ। 10 र 11 भावमा चन्द्रमाको उपस्थिति छ। त्यसैले सिनियर सुवा अभिभावकका तुलनामा जुनियर सुवा भाइ बहिनीको सहायता लाभप्रद बन्नेछ। राजनीति वा समाजसेवा तपाईँको कार्यक्षेत्र हो भने आज हरेक काममा नेतृत्वदायी भूमिका वहन गर्नुपर्नेछ। व्यापार बट्टाको कुरा गर्दा सरकारी कामका माध्यमबाट धनार्जन गर्न सकिने दिन हो। कुनै प्रतिष्ठान वा कार्यालयको बाँकी बकौता उठाउनु छ भने प्रयास गर्नुहोला। जागिरीहरूका निमित्त तामेलीमा परेका कामको सम्पादन गरिने र नयाँ काम सुरु गर्ने समय छ। बोनस वा अतिरिक्त आम्दानी हात लागि हुनाले सँगै साथीसँग रमाइलो गर्न मन हौसिनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने पढाइ लेखाइ र बौद्धिक क्रियाकलापका लागि उचित समय छ। तर चिन्तन मननमा बढी निर्लिप्त हुनु हानिकारक बन्न सक्छ। गृहिणीहरूका लागि दाजुभाइ र दिदीबहिनीसँग सहायता आदान प्रदान गर्ने समय हो। काम छैन भने पनि माइती पक्षसँग सम्पर्क गरी खै खबर बटुल्नु राम्रो हुन्छ। प्रेम जीवनमा एकअर्काका भावना बुझेर चल्नुपर्ने दिन हो। सहकर्मी वा सहपाठीका बिचमा प्रेम सम्बन्ध रहेको छ भने आजको दिन विशेष दिन बन्न सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने आफूभन्दा कमजोर भाइ बहिनी वा साथीहरूलाई अर्थी बुद्धि दिन मन लाग्छ वा संस्कार र संस्कृतिका बारेमा समेत सिकाउने समय हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वैभव लक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि परोपकारी कामबाट भाग्य वृद्धि गर्न सघाउ पुग्ने राम्रो समय छ। कर्मसिद्धिको योग भएकाले गरेको प्रयास सार्थक हुनेछ। नयाँ रोजगारी हात पर्न सक्छ वा कार्यक्षेत्रमा प्रशंसा बढुवा वा उन्नतिको अवसर मिल्नेछ। कामधन्दा वा कार्यालयका समस्या र चुनौतीका बारेमा गम्भीरताका साथमा घोत्लिन मन लाग्नेछ। विवादमा रुमल्लिनु परे पनि विजय आफ्नै पक्षमा रहनेछ। उद्यमी व्यापारी र कर्मीहरूले सोचे जस्तै लाभ लिन सक्नेछन्। कार्यक्षेत्रमा सिनियर व्यक्तित्व, परिवारको वयोवृद्ध सदस्यको अनुभव र सहानुभूति प्राप्त गर्ने
जन्मदिन हो। पिता पुत्र को समन्वय में गरेको काम में अझ धेरै लाभ होने। नौ र दशौं भाव में चंद्र गोचर रहने हुँदा कर्म सिद्धि को समय आएको छ। कार्यक्षेत्र में जानकार र अनुभवी को तथा घर में माता पिता को सहानुभूति र आशीर्वाद प्राप्त करे में हर एक काम में सफलता पाउन सक्नुहुन्छ। इच्छा गर्नुपर्छ। शुभचिन्तकहरुको साथ जुट्ने दिन हो। स्वरोजगार में रहकर व्यक्ति का निमित्त सामाजिक र राजनीतिक हैसियत निर्माण का दिशा में कई लगानी गर्नुपर्ने हुन्छ। प्रशासनिक वा सरकार सम्बद्ध कुनै काम सुलझाउन उपयोगी समय छ। नया सम्झौता वा करार का माध्यम थप आय स्रोत बढ्न सक्छ। सरकारी काम वा सार्वजनिक क्षेत्र का व्यक्ति का लागि कर्म को प्रतिफल हाथ पार्ने तथा पदासीन व्यक्तित्वसँग निकटता बढ्ने दिन हो। लगनशील भएमा पुरस्कार र बढुवा पाउन सकिनेछ। देश परदेश में बसोबास गर्नका लागि कड़ा मेहनत र लगनशीलता गर्ने दिन छ। अनि निरन्तर गरिएको कष्टप्रद परिश्रम का कारण छिटै थाकिन्छ। गृहिणीहरुका लागि हुन सक्छ सानातिना कुरामा वैचारिक मतभेद वा विवाद भइरहन्छ, तर पनि आज सबैले तपाईंकै रुचि अनुसार व्यवहार गर्ने समय छ। प्रेम जीवन में भेटघाट को समय में व्यक्तिगत उन्नति प्रगति वा पद प्रतिष्ठा को चर्चा नगर्नु होला, नत्र सम्बन्ध में खाडल सिर्जना हुने तथा तनाव बढ़ने समय हो। विद्यार्थीहरुका लागि परीक्षा अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कड़ा परिश्रम पछि मात्र सफलता पाइने समय भएकाले अध्ययन में लागि पर्नु उचित हुन्छ। आजका लागि शुभ रंग रातो वा सेतो, शुभ अंक एक, शुभ दिशा दक्षिण, इष्ट देवता कुल देवता वा पितृदेवता, कुनै शुभकर्म गर्नु पूर्व या यात्रा में जानु अघि आज ओम स्थान देवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि वित्तीय क्षेत्र वा पद प्रतिष्ठामा वृद्धि हुने दिन हो। सानो प्रयत्नले जीवनशैलीमा परिवर्तन हुनेछ। चिताएको मूल्य प्राप्त नभए पनि पछिलाई फाइदा हुने काम हात पार्न सकिनेछ। चुनौती र समस्या चिर्दै निरन्तर अघि बढ्ने प्रयास गर्नुहोस्। रोकिएका काम सुरु गर्ने वातावरण बन्नेछ। विगतको कर्मको मूल्याङ्कन र प्रशंसा हुनेछ। धार्मिक सांस्कृतिक पक्षका कामको दायित्व ग्रहण गर्ने बेला हो। दाम्पत्य सम्बन्धमा सुमधुरता आउनेछ। सामाजिक कार्यमा महत्त्वपूर्ण उपलब्धि हासिल हुनेछ। सुझबुझका साथ काम लिएमा उपलब्धि प्राप्त हुने सुन्दर दिन छ। सुरुमा सङ्कट क्षेत्रमा चन्द्रमाको उपस्थिति भए पनि बिहान 7:04 नै भाग्यस्थानमा चन्द्रगोचर देखिन्छ। अतः मातापिता, अभिभावक र मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। ठुलाबडाको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। परोपकारी समय हो। प्रेम र भाइचारा जीवन्त तुल्याउने अवसर प्राप्त हुनेछ। बन्द व्यापार वा कारोबार गर्नका लागि इच्छा शक्ति र लगनशीलता बढ्नाले हाँके ताकेको लक्ष्यमा पुग्न सफल भइनेछ। नयाँ कार्यको थालनी हुने वा सानो प्रयत्नले नै ठुलो सफलता मिल्न सक्ने समय छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त लामो समयदेखि गर्छु भनेर अड्केका कुनै पनि काम छन् भने सहयोगी र जुनियर स्टाफको सहयोग लिएर फेरि ती काम थाल्नुहोस्। पूर्ण हुनेछन्। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने नातेदार, मित्र शक्ति र दाजुभाइबाट लाभ मिल्नेछ। सामाजिक र परोपकारी काममा सहयोग लिन दिन सकिनेछ। गृहिणीहरूका लागि अर्काको सहयोग गर्न पाउँदा सन्तुष्टि बढ्ने समय हो। मन मस्तिष्क नै धर्म, अध्यात्म र जीवन सम्बद्ध उच्च दर्शनतर्फ आकृष्ट हुनेछ। प्रेम जीवनमा पारिवारिक वा सामाजिक काममा व्यस्त रहँदा बेफुर्सदिलो भइने समय छ। तर अचानक पार्टनरसँग भेटघाट हुँदा मन फुरुङ्ग बन्नेछ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त मानसिक रूपमा सबल र परिपक्व बन्ने समय हो। आज पठन पाठनका क्रममा सहपाठी र शिक्षकहरूबाट सहयोग जुटाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु, कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमो नारायणाय भगवान विष्णुको यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि शरीरमा थकान र अस्वस्थता देखिए पनि कामबाट फुत्कनेर आराम गर्ने अनुकूलता मिल्दैन। तर मनले नमानेको काम कुराबाट टाढा नै रहेको जाति हुन्छ। व्यावसायिक जीवनको कुरा गर्दा धनार्जन गर्न नसकिए पनि दिगो स्रोत जुटाउने समय हो। चुनौतीका बिचमा सम्भावनाका बाटाहरू फेला पर्नेछन्। नयाँ काम गर्नु छ भने कानुनी पाटो ख्याल गरी सुरु गर्नु उचित हुनेछ। नोकरी र सेवामूलक काम गर्दैका लागि गोपनीयता बाहिरिनाले सामान्यतया तनाव हुन सक्ने तथा मनमा अनावश्यक भएर त्रास सिर्जना हुनेछ। यद्यपि आज मौज मजा र आनन्दको तीर्षणा जाग्न सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने घराइसी समस्या र परिवारजनका भावनालाई समेटेर अघि बढ्नु राम्रो हुनेछ। नोकरी र कार्यक्षेत्रमा सन्तोषजनक परिणाम प्राप्त हुनेछ। गृहिणीहरूका लागि जीवनसाथी वा परिवारका सदस्यसँग ठासा ठुस्सा र मतभेद बढ्दै समय हो। आज यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु ठिक हुन्छ। प्रेम जीवनमा स्वभावमा चिडचिडेपन र तनाव बढ्नाले आपसी भेटघाटमा नोकझोक र खिचलो हुन सक्छ। छात्र छात्राको कुरा गर्ने हो भने बारम्बार नकारात्मक धारणा मात्र आइरहने समय हो। कसैको कुरामा वा बहकाउमा नफस्नु होला। तपाईँको भावनाको कदर हुने छैन।
बिहान 7:04 देखिने अष्टम भाव अर्थात संकट को घर में चंद्रमा पुग्ने तथा खराब ऊर्जा प्रदान करने दिन हो। अतः आंतरिक समस्या व मानसिक खिन्नता सताने समय जानी नपरे कोई ठाव में अचानक यात्रा को योजना नबना होगा नत्र पचीसम प्रभाव रहने गरी मन में कई तुष उब्जन सकता। कार्यक्षेत्र में हाकिम व सीनियर स्टाफ र घर में माता पिता व मानजन को चित्त बुझाउन सकिदैन। जस्तोसुक भित्री समस्या भए पनि सार्वजनिक गरेर निकास खोजेको जाति हुन्छ। स्वास्थ्य में सामान्य गड़बड़ी देखिनाले दैनिक कामकाज में असर पर्न सक्छ। साक्षी जमानी वस्तु अर्काको काम जिम्मा लिनु हुँदैन नत्र अनाहकमा अरूले गरेका गल्ती को सजाय आफूले भोग्नुपर्ने अवस्था आउनेछ। आजका लागि शुभ रंग सेतो, शुभ अंक 8, शुभ दिशा उत्तर, इष्ट देवता भगवान भोले शंकर। कुनै शुभकर्म गर्नु पूर्व या यात्रा में जानु अघि आज भगवान शंकर को मंत्र ओम सर्व मृत्यु निवारकाय नमः यस मंत्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि चिट्ठा पुरस्कारबाट वा सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा धन वा कुनै भौतिक उपकरण हात लागि हुनेछ। एका बिहानै मनमा अन्यलता र शरीरमा भारी पनि देखिए पनि आजको दिन आनन्द र खुसीमा रमाउने समय हो। दिन छिप्पिँदै गर्दा शरीरमा जोस, जाँगर र फुर्तिलोपन बढ्नेछ। प्रेम सम्बन्ध तथा प्रणय प्रसङ्गका लागि अनुकूल समय छ। वा अविवाहित हुनुहुन्छ भने कसैले नयाँ सम्बन्धको प्रस्ताव पनि राख्न सक्छ। प्रतियोगी र प्रतिद्वन्दीलाई सजिलै हराउन सकिनेछ। विवाद र झैझगडामा जित हुनेछ। हर्ष, आनन्द र प्रसन्नताको सञ्चार हुने हुँदा बेलुकी पख मन चञ्चल बन्न सक्छ। छैठौँ र सातौँ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले प्रियजनसँगको भेटघाटले वातावरण रमाइलो बन्नेछ। कार्यस्थलमा सबैको सहयोग प्राप्त हुनाले ताकेको कामबाट छिट्टै फुर्सद पाइनेछ र नयाँ काममा हात हाल्ने मानसिकता समेत बन्न सक्छ। व्यापारी वा व्यवसायीका निमित्त मौज मस्ती र आनन्दका लागि समय प्रदान गर्ने दिन हो। तथापि तरल पदार्थ कारोबार, पेट्रोल, सुगन्ध र रेडिमेड वस्त्रका व्यवसायीले लाभ पाउने सङ्केत छ। जागिरीहरूका निमित्त आफ्नो काममा मात्र एकहोरिएर लागि पर्नुभन्दा पनि जीवनसाथी वा परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्ने दिन हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सार्वजनिक क्षेत्र अथवा सरकारको कुनै महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुनसक्छ। छोटो दूरीको यात्रा हुने सम्भावना पनि छ। गृहिणीहरूका लागि पारिवारिक भ्रमणमा निस्कनुपर्ने हुन्छ अथवा भविष्यमा हुने कुनै यात्राको योजना बनाउन सकिन्छ। तपाईँको प्रस्तावमा छोराछोरीको पूर्ण समर्थन रहनेछ। प्रेम जीवनमा पार्टनरको भावनालाई कदर गर्दै आज कतै रेस्टुरेन्ट वा भोजनालयमा गएर समय बिताउनु राम्रो हुनेछ। विद्यार्थीहरूका लागि खेलबाड र मनोरञ्जनमा अल्मलिँदा अवसर गुम्ने खतरा हुन्छ। राम्रो रिजल्ट निकाल्न राम्ररी खट्नुपर्ने समय हो। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्ट देवता विष्णु लक्ष्मीको युगल जोडी। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज शुक्र ग्रहको बीज मन्त्र ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन् जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुनसक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठाभाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस रहने सम्भावना छ। आज दिउँसो मुलुकको पहाडी भूभागमा आंशिक बदली रहनुका साथै अन्य भूभागमा सामान्यतया मौसम सफा रहनेछ। त्यस्तै भरे राति मुलुकभरि मौसम सफा रहने सङ्केत छ। मौसम सम्बन्धी यो विवरणका साथमा अब आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, हाँके ताकेका चिताएका सम्पूर्ण कर्महरू सफल हुन्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा उन्नति प्रगति होस्। यही छ मेरो शुभकामना। नमस्कार।